जबेसी भाइ बहिनीहरू आज तपाईँहरूलाई कस्तो हुनुहुन्छ? मलाई लाग्छ तपाईँहरूले इन्जोय गर्नु भइरहेको छ तपाईँको यो आत्मिक क्याम्प किड्स क्याम्पमा। हामी अरू कुराहरूमा जानुभन्दा अगाडि चाहिँ फर्स्ट सुरु चाहिँ हामी प्रार्थना गरेर सुरु गर्नेछौँ, किनकि हामीले सबै कुरामा परमेश्वरलाई प्राथमिकता दियो भने चाहिँ परमेश्वरले बाँकी काममा चाहिँ आशिष दिनुहुन्छ है। ल आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता प्रभु, तपाईँको चरणमा आउँदछ परमेश्वर पिता। आजको यो सुन्दर दिन बिहान दिनुभयो परमेश्वर पिता प्रभु, त्यसको लागि धन्यवाद। अनि प्रभु हामी जे पनि गर्न जाँदैछौँ परमेश्वर पिता, तपाईँ हामी हरेकको साथमा रहनुहोस् परमेश्वर पिता। अनि तपाईँको उपस्थिति हामीलाई दिनुहोस् परमेश्वर पिता। सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना गर्दछु येशूको नाममा, आमेन। ल भाइ बहिनीहरू, आज कति दिन हो, कुन डे हो? ल तपाईँहरूलाई पनि थाहा छ है, आज डे 4 विल्डरनेस स्केपको वेयर गड प्रोभाइड्स एन्ड गाइड्सको डे 4 हो है त आज। ल तपाईँ अब एकचोटि हामी तपाईँले डे 1 देखि के सिक्नुभयो त्यसमा हामी हेर्नेछौँ। ल डे 1 को थिम के थियो त? डे 1 को थिम गड इज विथ अस, सो ट्रस्ट गड। अनि डे 2 को थिम के थियो त? हामीले उडबाट हेरेको थियो। डे 2 को थिम God gives us what we need, so trust God. ल अब हिजो तपाईँहरूले के सिक्नुभयो त? हिजो तपाईँहरूले सिक्नुभयो कि God gives us strength, so trust God. ल आज तपाईँहरूले के सिक्दै हुनुहुन्छ? कुन चाहिँ एनिमलबाट सिक्दै हुनुहुन्छ त्यो तपाईँले गेस गर्दै गर्नुहोस्। त्यो चाहिँ हामीले अहिले बाइबल बडिजमा हेर्नेछौँ। ल अब तपाईँहरूले बाँकी समय इन्जोय गर्न सक्नुहुन्छ भनेर म आशा गर्दछु। तर जानुभन्दा अगाडि म थिम भनेर जान्छु है त। God saves us, so trust God. फेरि एकचोटि हामी सँगै गर्नेछौँ है त। God saves us, so trust God. ल अब कुन चाहिँ एनिमलबाट सिक्ने छु त्यो तपाईँहरूले याद गर्दै गर्नुहोस्, गेस गर्दै गर्नुहोस्। त्यतिसम्मको लागि चाहिँ तपाईँहरू अब थिम सङ गरेर इन्जोय गर्नुहोस्। थ्याङ्क यू। So many years, so many trials, God has been with us through them all. He gives us strength through His power. He will never let us down. We sing, oh, oh, oh. God will guide us, oh, oh, oh. He will provide for us through the wilderness. He will deliver us, oh, oh, oh. So many years, so many trials, God has been with us through them all. He gives us strength through His power. He will never let us down. We sing, oh, oh, oh. God will guide us, oh, oh, oh. He will provide for us through the wilderness. He will deliver us, oh, oh, oh. Hey! Done it before, He will do it again. He is faithful, He is faithful. He did it before, He will do it again. He is faithful, He is faithful. He did it before, He will do it again. He is faithful, He is faithful. Done it before, He will do it again. He is faithful, He is faithful. Oh, oh, oh. God will guide us. Oh, oh, oh. He will provide for us through the wilderness. He will deliver us. Oh, oh, oh. Hey! Oh, hey! Oh, oh, oh. Hey!
जयमसी सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ? हामी केमा छौँ अहिले थाहा छ है तपाईँहरूलाई? हामी अहिले क्याम्पमा छौँ। अब हामी प्रार्थना गरेर आजको कथा सुरु गर्नेछौँ है। सबैजनाले हात जोड्नुहोस्, आँखा चिम्लाउनुहोस् अनि प्रार्थना गरौँ है। परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिँदछौँ, तपाईँले हामीलाई यो समयसम्म सुरक्षित साथ राख्नुभएको लागि। अनि प्रभु, अहिले हामी कथा सुन्नेछौँ। कथा सुनाइमा तपाईँ परमेश्वर पिता हाम्रो साथमा हुनुहोस् अनि बुझ्नलाई तपाईँले हामीलाई ज्ञान बुद्धि दिनुहोस्। अनि सबै कुरामा तपाईँ पवित्र आत्मा हामीसँग रहनुहोस्, येशूको नाउँमा आमेन। कथा सुन्नुभन्दा अगाडि हामी हिजो अस्तितिर हामीले के सुनेको थियौँ त्यो हामी छोटो रिभिजन गर्ने है। हामीले डे 1मा के को बारेमा सुनेको थियौँ तपाईँलाई याद छ? कसैलाई याद छ भने भन्नुहोस् है। हुन्छ, हामीले डे 1मा गड इज विथ अस सो ट्रस्ट गड, यो हामीले सिकेको थियौँ है। अनि डे 2मा हामीले के सिकेको थियौँ? गड गिभ्स अस वाट वी निड सो ट्रस्ट गड। अनि हिजो के सिक्यौँ हामीले? गड गिभ्स अस स्ट्रेन्थ सो ट्रस्ट गड हो। आज चाहिँ हामी डे 4मा छौँ। डे 4को आजको स्टोरीको टपिक के होला थाहा छ तपाईँहरूलाई? ल म तपाईँहरूलाई भन्छु है आजको टपिक के हो भनेर। गड सेभ्स अस सो ट्रस्ट गड। फेरि एकचोटि भन्नु है, गड सेभ्स अस सो ट्रस्ट गड। अब हामी आजको कथा सुरु गर्नेछौँ है। एउटा दुष्ट राजाको बारेमा म तपाईँहरूलाई कथा भन्छु आज। त्यो दुष्ट राजाको नाम चाहिँ फारो थियो है। त्यो समयमा चाहिँ फारो चाहिँ यस्तो पावरफुल राजा थियो। अनि उसको त्यहाँनिर भएको मान्छेहरू, उसले हेर्ने मान्छेहरू चाहिँ इजरायलीहरू थियो होइन। अनि इजरायलीहरूलाई चाहिँ परमेश्वरले यति धेरै आशिष दिनुभयो कि उनीहरूको भेडा बाख्रा, उनीहरूको सन्तानहरू होइन, त्यो सबै चाहिँ वृद्धि भएर यति धेरै, त्यो फारो राजाको मान्छेहरूभन्दा पनि इजरायलीहरू चाहिँ धेरै भयो। यो भएको देखेर चाहिँ फारो राजालाई डर लाग्यो है। किन डर लाग्यो थाहा छ? किनभने इजरायलीहरू चाहिँ उसको देशको, उसको आफ्नो मान्छेहरूभन्दा चाहिँ इजरायलहरू धेरै भयो। अब यो इजरायलीहरूले चाहिँ धेरै भएपछि मलाई चाहिँ यिनीहरूले नराम्रो गर्छ, मेरो विरुद्धमा यिनीहरूले कुरा गर्छ भन्ने चाहिँ फारो राजालाई डर भयो होइन। अनि फारो राजाले चाहिँ इजरायलीहरूलाई एकदम धेरै दुःख दिन थाल्यो है। उनीहरूलाई एकदम काममा एकदम धेरै पेल्नु थाल्यो होइन। अनि एकदम धेरै धेरै कष्ट दिन थाल्यो। अनि त्यो धेरै दुःख दिएपछि चाहिँ इजरायलीहरूलाई के भयो त? उनीहरूलाई धेरै दुःख भएपछि उनीहरूले चाहिँ उनीहरूको परमेश्वरलाई पुकार गर्न थाल्यो होइन। अनि उनीहरूले के भन्यो? गड हामीलाई चाहिँ बचाउनुहोस्, हामीलाई चाहिँ यो देशबाट छुटकारा दिनुहोस् भनेर चाहिँ इजरायलीहरूले परमेश्वरमा प्रार्थना गर्न थाल्यो। अनि उनीहरूले धेरै प्रार्थना गरिसकेपछि चाहिँ परमेश्वरले उनीहरूको प्रार्थना के गर्नुभयो? सुन्नुभयो है। अनि परमेश्वरले चाहिँ इजरायलीहरूको प्रार्थना सुन्नु भएपछि परमेश्वरले त्यो देशमा एकजना व्यक्तिलाई चाहिँ इजरायलीहरूलाई त्यो देशबाट निकालेर ल्याउनको लागि एकजना व्यक्तिलाई चुन्नुभयो। अनि त्यो चुनिएको व्यक्तिको नाम के हो थाहा छ तपाईँहरूलाई? मलाई थाहा छ, तपाईँहरूलाई थाहा छ है। हो, त्यो व्यक्तिको नाम चाहिँ मोसा थियो। अनि परमेश्वरले फर्स्टमा मोसालाई तिमीलाई चाहिँ अब म इजरायलीहरूलाई त्यो देशबाट निकालेर ल्याउनको निम्ति पठाउँछु भन्दा फर्स्टमा चाहिँ मोसाले म गर्न सक्दिनँ भनेर उसले इन्कार गर्यो। किन थाहा छ? किनभने मोसा चाहिँ बोल्नमा त्यस्तो राम्रो थिएन होइन। अनि ऊ चाहिँ डरायो। अनि उसले परमेश्वरलाई के भन्यो? प्रभु, म त त्यस्तो बोल्न सक्दिनँ नि, म कसरी अनि इजरायलीहरूलाई त्यो देशबाट निकालेर ल्याउन सक्छु भनेर उसले भन्दाखेरि परमेश्वरले उसलाई के भन्नुभयो? म तेरो साथमा छु अनि म तँलाई सबै कुराहरू सिकाउने छु भनेपछि मोसाले साहस गर्यो होइन। अनि ऊ चाहिँ हुन्छ प्रभु भनेर, अनि परमेश्वरले आदेश दिनुभएपछि ऊ चाहिँ गयो मिस्र देशमा। अनि त्यहाँ गएपछि उसले त्यहाँको राजा फारोलाई कतिचोटि बिन्ती गर्यो होइन, हामी इजरायलीहरूलाई चाहिँ यो देशबाट अब जानलाई दिनुहोस् भनेर राजालाई बिन्ती गर्दाखेरि राजाले के भन्यो थाहा छ? राजा एकदम दुष्ट थियो नि त होइन। त्यही कारण राजाले के भन्यो? हुँदैन, तिमीहरूलाई म इजरायलीहरूलाई म यो देशबाट जान दिँदिनँ, यिनीहरूलाई यहीँनिर काम गर्नुपर्छ, यिनीहरू मेरो यो देशमै नै काम गर्नुपर्छ भनेर फारो राजाले
भन्यो। अनि त्यो भएपछि मोसाले कति धेरै बिन्ती गर्दाखेरि पनि फारो राजाको मन चाहिँ एकदम कठोर होइन भएको कारणले फारो राजाले जान दिएन। अनि त्यो पछि परमेश्वरले त्यो देशमा के गर्नुभयो थाहा छ? इजरायलीहरूलाई बचाउनको निम्ति परमेश्वरले त्यो देशमा विपत्तिहरू ल्याउनु भयो है। अनि त्यो विपत्ति तपाईँहरूलाई थाहा छ के हो? एक दुईवटा विपत्तिको नाम म भन्छु है। झिङ्गाको विपत्ति, सलहको विपत्ति अनि रगतको विपत्ति है। यस्तै यस्तै गरेर 9वटा विपत्ति आइसक्दाखेरि पनि त्यो फारो राजाको मन चाहिँ यस्तो कठोर भयो कि उसले जानै दिएन। त्यो विपत्ति आउँदाखेरि चाहिँ उसले के भन्यो, ल ल हुन्छ म तिमीहरूको मान्छेलाई जान दिन्छु खालको कुरा चाहिँ गर्यो। तर त्यो विपत्ति आएर रोकिसकेपछि चाहिँ त्यो राजाले इजरायलीहरूलाई जान दिएन। अनि त्यसपछि लास्टमा 10th वाला विपत्ति चाहिँ के थियो थाहा छ? त्यो विपत्ति चाहिँ त्यो मिश्र देशको सबै घरको जेठो सन्तान चाहिँ अब मर्छ। यो फारो राजाको हृदय एकदम कठोर भयो, नराम्रो भयो। उसले चाहिँ आफूले प्रमिस गरेको कुराहरू पनि पुरा गरेन भनेर चाहिँ अब परमेश्वरले चाहिँ लास्ट 10th विपत्ति चाहिँ त्यो ठाउँमा ल्याउन लाग्नु भएको थियो होइन। अनि त्यो बेलामा चाहिँ परमेश्वरले इजरायलीहरूलाई चाहिँ के भन्नुभएको थियो भने तिमीहरूले चाहिँ एउटा एकदम खोट नभएको होइन, घाउहरू केही पनि नभएको एकदम राम्रो भेडाको चाहिँ भेडालाई चाहिँ काट्नु अनि त्यसको मासु चाहिँ तिमीहरूले त्यो राति नै खानु। अनि त्यो मारेको रगत चाहिँ तिमीहरूले तिमीहरूको घरको ढोकाको साइडमा चाहिँ राख्नु होइन। अनि जुन जुन घरको ढोकामा त्यो ब्लडको साइन हुन्छ त्यो घरको चाहिँ सबैजना सुरक्षा रहनेछ। तर जुन घरमा चाहिँ त्यो रगतको त्यो छाप हुँदैन त्यो घरको चाहिँ सबैजनाको जेठो सन्तान चाहिँ मारिनेछ भन्ने कुरा भयो होइन। अनि त्यसपछि इजरायलीहरूले चाहिँ त्यो राति सबैजना मिलेर अनि त्यसपछि पाठो काटेर अनि उनीहरूले त्यो ब्लड चाहिँ ढोकाको चारैतिर उनीहरूले लगायो होइन। अनि त्यसपछि त्यो रात चाहिँ के भयो, परमेश्वरको आत्मा आउनुभयो अनि जुन जुन ढोकामा चाहिँ त्यो ब्लडको साइन थियो त्यो घरको सबैजनाहरू चाहिँ सेफ भयो होइन, उनीहरू चाहिँ सुरक्षित भयो। तर जुन ढोकामा चाहिँ त्यो रगतहरू थिएन त्यो फारो राजाको ढोकामा पनि थिएन नि त होइन। अनि फारो राजाको जेठो सन्तान अनिदेखि लिएर सबै जसको ढोकामा त्यो ब्लडको साइन थिएन उनीहरू सबैजनाको चाहिँ जेठो जेठो सन्तानहरू चाहिँ मर्यो है। अनि यो मरेको देखेपछि चाहिँ फारो राजालाई अब चाहिँ डर लाग्यो। उनीहरूको मान्छेको सन्तान मात्रै होइन कि उनीहरूको एनिमल्स उनीहरूले जति पनि पालेको थियो उनीहरूको पनि जेठो जेठो सन्तानहरू सबै मर्यो होइन। अनि यो भएपछि चाहिँ फारो राजालाई डर लाग्यो होइन। अनि त्यसपछि चाहिँ फारो राजाले हुन्छ अब चाहिँ तिमीहरू यो देशमा बस्दै नबस्, तिमीहरू अब निक्लेर जा भनेर सबै इजरायलहरूलाई उसले त्यो देशबाट जानलाई दियो होइन। ल तपाईँहरूले के बुझ्नुभयो अहिलेसम्म? के बुझ्नुभयो भने भन्नुहोस् है। यो मैले तपाईँहरूलाई यो कथा सुनाउनुको कारण चाहिँ परमेश्वरले चाहिँ त्यो फारो राजा होइन जो चाहिँ दुष्ट थियो उसको हृदयमा पनि बोल्नुभयो हो। अनि परमेश्वरले फारो राजाको हृदयमा बोल्नु भएपछि चाहिँ इजरायलीहरूले त्यो दासत्व होइन जुन उनीहरूलाई पेन थियो त्यो देशमा त्यो देशबाट चाहिँ परमेश्वरले इजरायलहरूलाई निकालेर प्रमिस ल्यान्डमा होइन परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा जानलाई उहाँले के गर्नुभयो, बाटो बनाउनु भयो है त। अब हामी छोटो क्विज गरौँ। तपाईँहरूलाई म क्वेसन सोध्छु है, तपाईँहरू सबैजनाले आन्सर चाहिँ भन्नुपर्छ है त्यहाँ तल लेखेर। हुन्छ, पहिलो प्रश्न तपाईँहरूलाई, त्यो देशको राजाको नाम के थियो अरे? मैले कतिचोटि भनिसकेँ नि है, के थियो अरे? हो फारो होइन। अनि परमेश्वरले चाहिँ इजरायलीहरूलाई त्यो देशबाट निकालेर ल्याउनलाई कतिवटा विपत्ति पठाउनु भएछ त त्यो देशमा? 2टा होइन, मैले 4टा मात्रै नाम भनेको थिएँ, 4टा मात्रै होला है? होइन, 10वटा विपत्ति होइन। अनि कुन विपत्ति चाहिँ देखेपछि चाहिँ राजाले इजरायलहरूलाई जान दिनुभयो त्यो ठाउँबाट? भ्यागुताको विपत्ति? मलाई त त्यस्तै बोल्दै त्यस्तै लाग्यो हो। भ्यागुताको विपत्ति आएपछि चाहिँ के अरे त्यो फारो राजाले ल ल ल यो देशबाट जानुहोस् भनेर पठायो हो? होइन,
जेठो सन्तान सबैको मर्ने भएपछि चाहिँ फारो राजालाई डर लाग्यो अनि उसले चाहिँ के गर्यो त यो देशबाट तपाईँहरू जान सक्नुहुन्छ भनेर जानलाई दियो नि हो ल धन्यवाद भाइ बहिनी तपाईँहरूले अहिलेसम्म धैर्य भएर ज्ञानी भएर कथा सुन्नुभएको लागि अब हामी मेमोरी भर्स गरौँ है आजको मेमोरी भर्स चाहिँ यर्मिया 30:11 कति अरे यर्मिया 30:11 म एकचोटि नेपालीमा भन्छु अनि एकचोटि इङ्ग्लिसमा भन्छु तपाईँहरूले याद गर्नुहोस् है त म पहिला नेपालीमा भन्छु है परमप्रभु भन्नुहुन्छ म तेरो उद्धार गर्नेछु तेरो साथमा रहनेछु परमप्रभु भन्नुहुन्छ म तेरो उद्धार गर्नेछु तेरो साथमा रहनेछु अब इङ्ग्लिसमा भनौँ है त हामी I am with you and will save you, declares the Lord. I am with you and will save you, declares the Lord. हुन्छ तपाईँहरूले यो मेमोरी पनि यो भर्स पनि मेमोराइज गर्नुहोस् है सबैजनाले याद गर्नुहोस् है त हामी फेरि भेट्दाखेरि चाहिँ यो मेमोरी भर्स म तपाईँहरूलाई सोध्छु है सबैजनाले याद गरेर आउनुपर्छ हुन्छ एकचोटि हामी फेरि अलिकति यो कथालाई एकचोटि रिभाइज गर्ने हो हुन्छ म छोटोमा अलिकति रिभाइज गरिदिइहाल्छु है त एउटा दुष्ट राजा थियो उसको नाम चाहिँ फारो थियो अनि उसले चाहिँ इजरायलीहरूलाई एकदम धेरै दुःख दिएर त्यो देशमा राखेको थियो अनि इजरायलीहरूलाई त्यो दुःख धेरै सहनलाई गाह्रो भएको कारण उनीहरूले चाहिँ परमेश्वरलाई पुकारा गरे अनि परमेश्वरले उनीहरूको प्रार्थना सुन्नुभयो किनकि हाम्रो परमेश्वर सुन्नुहुने परमेश्वर हुनुहुन्छ होइन अनि परमेश्वरले उनीहरूको प्रार्थना इजरायलीहरूको प्रार्थना सुन्नु भएपछि उहाँले मोशालाई इजरायलीहरूलाई त्यो देशबाट निकालेर प्रमिस ल्यान्डमा ल्याउनको निम्ति सहायता गर्नुभयो मोशालाई होइन अनि मोशाले फारो राजालाई कतिचोटि बिन्ती चढायो तर फारो एकदम दुष्ट भएको कारण उसले मानेन तर जब त्यो विपत्तिहरू आयो अनि विपत्तिहरू आइसकेपछि चाहिँ फारो राजाको हृदय परमेश्वरले परिवर्तन गर्नुभयो अनि फारो राजाले हुन्छ तिमीहरू जान सक्छ भनेर पठायो अनि त्यसपछि उनीहरू चाहिँ त्यो दासवाला जुन देश थियो त्योबाट निक्लेर उनीहरू प्रमिस ल्यान्डमा गयो है त तपाईँहरूले बुझ्नुभयो हुन्छ धन्यवाद हुन्छ अब हामीले कथा सुनिसक्यौँ होइन हामी प्रार्थना गरौँ है किनभने हाम्रो परमेश्वरले हामीलाई बचाउनुहुन्छ होइन त्यसै कारण हामी उहाँमा ट्रस्ट गर्छौँ सो अब हामी प्रार्थना गरौँ है त आउनुहोस् हामी सबैजना हात जोड्नेछौँ आँखा चिम्लाउनेछौँ अनि परमेश्वरलाई थ्याङ्क यू भन्नेछौँ है परमेश्वर पिता तपाईँलाई धन्यवाद दिँदछौँ जसरी तपाईँले फारो राजाको हृदय जस्तो कठोर थियो उहाँलाई परिवर्तन गर्नुभयो त्यसरी नै प्रभु तपाईँले हामीमा भएको हाम्रो कठोरतालाई हटाउनुहोस् अनि हामीलाई तपाईँ परमेश्वर पितालाई याद गर्नलाई अनि तपाईँ पवित्र आत्माको आवाज सुन्नलाई सिकाउनुहोस् धन्यवाद प्रभु सबै कुरा तपाईँमा ल्याउँदछौँ येशूको नाउँमा आमेन हुन्छ जय मसी बाई हेलो भाइ बहिनीहरू हामी फेरि पनि आराधना र कथापछि म तपाईँहरूको बिचमा आएको छु र अब हामी चाहिँ एनिमल बडिज यानि कि बिब्लिकल तरिकाबाट कुन कुन एनिमलले के जनाउँछ त्यो हामी हेर्न जाँदैछौँ र हामीले फर्स्ट डेमा हामीले कसको कुन एनिमलको बारेमा हेऱ्यौँ मुसाको बारेमा हो जस्तै उसको बारेमा हामीले के सिक्यौँ त गड इज विथ अस सो ट्रस्ट गड परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ त्यसैले हामीले चाहिँ उहाँमा भरोसा राख्नुपर्छ है ल अब हामी सेकेन्ड डेमा कुन बडिजको बारेमा सिक्यौँ हामीले क्यामल यानि कि उट हो यहाँ के थियो त गड गिभ्स अस वाट वी निड सो ट्रस्ट गड के गर्नुपर्छ त हामीले परमेश्वर चाहिँ हामीले चाहेको कुराहरू चाहिँ हामीलाई दिनुहुन्छ त्यही कारणले हामीले चाहिँ परमेश्वरमा जहिले पनि भरोसा राख्नुपर्छ त्यस्तै गरेर हामीले थर्ड डेमा के सिक्यौँ त हाम्रो माझमा को हुनुहुन्थ्यो चेस भन्ने लियोपार्ड हुनुहुन्थ्यो र हामीले के सिक्यौँ त्यति बेलामा गड गिभ्स अस स्ट्रेन्थ सो ट्रस्ट गड परमेश्वरलाई चाहिँ हामीले किन भरोसा गर्नुपर्छ त
किनकि परमेश्वरले चाहिँ हामीलाई शक्ति दिनुहुन्छ। हामी निर्बल भएको बेलामा के हो त, परमेश्वर चाहिँ हाम्रो बल बनिदिनुहुन्छ। त्यसैले चाहिँ हामीले परमेश्वरमा भरोसा राख्नुपर्छ। र आज हामी 4th डेमा, हाम्रो विल्डरनेस केपको 4th डेमा हामी के सिक्छौँ त, हाम्रो आइजाकको बारेमा सिक्छौँ। र आइजाक द सिप हो, के सिक्छौँ भने परमेश्वरले चाहिँ हामीलाई बचाउनुहुन्छ, यानि कि गड सेभ्स अस, सो ट्रस्ट गड हो। हामीले चाहिँ परमेश्वरमा किन भरोसा गर्नु पर्दछ त, किनकि परमेश्वरले चाहिँ हामीलाई हरेक कुराबाट, हरेक स्थितिबाट चाहिँ हामीलाई बचाउनुहुन्छ। र आज डे 4 मा चाहिँ हामी आइजाक द सिपको बारेमा हेर्नेछौँ। र यसको सिम के छ त, गड सेभ्स अस, सो ट्रस्ट गड। परमेश्वरलाई हामीले भरोसा गर्नुपर्छ, किनकि परमेश्वरले चाहिँ हामीलाई बचाउनुहुन्छ। जसरी पुरानो नियममा हामी देख्न सक्छौँ कि जब कि इजरायलीहरूले चाहिँ मिश्र देशबाट छुटकारा पाउनु भइसकेपछि हो, परमेश्वरले छुटकारा दिनु भइसकेपछि उनीहरूले निस्तार चाड मनाएका थिए। त्यो निस्तार चाड चाहिँ किन मनायो त भन्दाखेरि त्यो समयमा चाहिँ के भएको थियो त, उनीहरूले चाहिँ भेडालाई काटेर चाहिँ हरेक ढोकामा चाहिँ भेडाको रगतलाई लागेको थियो। र जहाँ जहाँ भेडाको रगत लागेको थियो त्यहाँभित्र चाहिँ विनाशको आत्मा पस्न सकेन, यानि कि मृत्युको आत्मा पस्न सकेन। त्यसरी चाहिँ परमेश्वरले आफ्नो जातिहरूलाई चाहिँ बचाउनु भएको हामी देख्दछौँ। तर अहिलेको नयाँ नियममा, जस्तै प्रेजेन्ट सिचुएसनमा चाहिँ हामीले चाहिँ भेडालाई काटिराख्नु पर्ने जरुरी छैन, किनभने परमेश्वर येशू ख्रीष्ट चाहिँ हाम्रो माझमा आउनुभयो र हाम्रो पापको निम्ति चाहिँ उहाँ बलि हुनुभयो, उहाँ मर्नुभयो। त्यसैले चाहिँ उहाँको रगतले चाहिँ हामीलाई बचाइयो, हामीलाई किनियो। त्यसैले चाहिँ हामीले चाहिँ भेडालाई काटिराख्न जरुरी छैन। तर भेडाको जरुरी छैन भन्दैमा यो होइन कि हामीलाई दैनिकी जीवनको लागि नचाहिने होइन। हामीले भेडाबाट के पाउन सक्छौँ, हामीले दुधहरू पाउन सक्छौँ, हामीले मासुहरू पाउन सक्छौँ हो। मासुहरू हामीले आफ्नो जीवनलाई पौष्टिक बनाउनको लागि हामीले खान सक्छौँ। त्यति मात्र नभएर हामीलाई लाउनको लागि के हो त, हामीले भेडाको उनहरूलाई पनि हामीले चलाउन सक्छौँ हो। यसरी नै भेडा चाहिँ हाम्रो दैनिक जीवनमा एकदमै महत्त्वपूर्ण छ। त्यसैले चाहिँ हामीले चाहिँ के हो त, परमेश्वरमा भरोसा राख्नुपर्छ। हामी फेरि पनि यो थिमलाई फेरि पनि रिपिट गर्नेछौँ, म सँगसँगै गर्न सक्नुहुन्छ। गड सेभ्स अस, सो ट्रस्ट गड। फेरि पनि हामी आर्ट्स एन्ड क्राफ्टमा जानुभन्दा अगाडि चाहिँ हामी फेरि पनि गर्नेछौँ। गड सेभ्स अस, सो ट्रस्ट गड। र हामीले एउटा महत्त्वपूर्ण कुरा चाहिँ छुटाउनु हुँदैन, हामी चाहिँ त्यो महत्त्वपूर्ण भागमा गइरहेको छौँ। यदि तपाईँहरूलाई पनि लाग्छ कि परमेश्वरले हामीलाई बचाउन सक्नुहुन्छ, यदि तपाईँहरूलाई पनि विश्वास गर्न मन छ कि परमेश्वरले मलाई बचाउनुहुन्छ, त्यही कारण म परमेश्वरमा चाहिँ भरोसा राख्छु भन्न चाहनुहुन्छ भने चाहिँ आउनुहोस्, तपाईँ म सँगसँगै तपाईँले यी कुराहरू दोहोऱ्याउन सक्नुहुन्छ हो। सबैजनाले आँखा चिम्लिने छौँ र हामी म सँगसँगै तपाईँले दोहोऱ्याउनुहोस्। परमेश्वर पिता, आज हामी तपाईँको चरणमा आउँदछौँ र प्रभु हामी यो विश्वास गर्न चाहन्छु कि तपाईँले हामीलाई बचाउनुहुन्छ। मैले अगाडि दिनमा जे गरेँ, जे भुल गल्तीहरू गरेँ, मैले चोरेँ कि, मैले झुट बोलेँ कि, मैले छलेँ कि, ती कुराहरू चाहिँ म आजदेखि छोड्न चाहन्छु। म तपाईँमा विश्वास गर्न चाहन्छु। तपाईँ ममा आउनुहोस् र मलाई डोराउनुहोस्। येशूको नाउँमा आमेन। र मलाई आशा छ कि तपाईँहरूले छुटकारा पाउनुभएको छ र परमेश्वर तपाईँको जीवनमा आइसक्नु भएको छ भनेर म पूर्ण भरोसाको साथमा म तपाईँहरूबाट बिदा हुन चाहन्छु। अहिले चाहिँ हामी आर्ट्स एन्ड क्राफ्टमा जानेछौँ। बाई बाई। जय मसी भाइ बहिनीहरू कस्तो हुनुहुन्छ? आज तपाईँहरू सबैजना आइसक्नु भएको छ है। आज फेरि पनि हामी सधैँको वर्ष जस्तै आज फेरि हामीले यो वर्ष पनि दसैँ क्याम्प हामी अनलाइन मार्फत, जुम मार्फत यसरी हामीले गर्दैछौँ। हजुरहरूले गएका दिनहरूमा पनि अझै धेरै कुराहरू सिकिसक्नु भएको छ, कथाहरू सुन्नुभएको छ अनि सबै थोक गरिसक्नु भएको छ होइन र? अगाडि पनि तपाईँहरूले विभिन्न गीतहरू सुनिसक्नु भएको छ अनि तपाईँहरूले कथाहरू सुनिसक्नु भएको छ अगाडिको सेसनहरूमा।
अहिले चाहिँ हामी क्राफ्टको लागि भेला भएको छौँ है। ल आज चाहिँ हामीले अब तपाईँहरूले अगाडि कुन कुनको सिक्नु भएको छ त्यो थिमहरू चाहिँ हामीलाई आज नौरुबु भाइले चाहिँ हामीलाई त्यो थिमको बारेमा तपाईँहरूलाई फेरि रिभिजन गराउनु हुनेछ। अनि आज कुन थिममा हामी अगाडि बढ्नेछौँ त्यो कुराहरू चाहिँ उहाँले भन्नुहुनेछ है। ल अब म भाइ नर्बुलाई यो समय दिन्छु है त। ल अब चाहिँ हामी थिम भन्न जाँदैछौँ है त। हामीले थिम चाहिँ आजको हाम्रो 4th डे है नि त। अनि सुरुदेखि हामी एक्चुअली रिभाइज गर्दै जान्छौँ अनि 4thमा जान्छौँ है त। सुरुमा हाम्रो के छ भन्दा सबैलाई थाहा छ होला है, सुरुदेखि नै तिमीहरू पढ्दै आएको छौ, त्यसैले सबै मैसँग भन्ने है त। गड इज विथ अस सो ट्रस्ट गड है त। गड इज विथ अस सो ट्रस्ट गड। सेकेन्ड डेको हाम्रो थिम चाहिँ के हो भाइ बहिनी है, तिमीहरू सबैलाई थाहा छ नि, मैसँग भन है त। गड गिभ अस वाट वी निड सो ट्रस्ट गड है त। फेरि एक्चुअली गड गिभ अस वाट वी निड सो ट्रस्ट गड है त। अनि 3rd डेमा हामीले के पढेको थियो थिम, गड गिभ अस स्ट्रेन्थ सो ट्रस्ट गड है त। गड गिभ अस स्ट्रेन्थ सो ट्रस्ट गड है। अब आज हाम्रो 4th डेको चाहिँ के छ भन्दा गड सेभ अस सो ट्रस्ट गड है त। गड सेभ अस सो ट्रस्ट गड है त। धन्यवाद नर्बु भाइलाई हामी धन्यवाद दिउँ। उहाँले हामीलाई अगाडिको सबै सुरुदेखिको 1st डेदेखिको आजसम्मको थिमहरू हामीलाई भनेर गइसक्नु भएको छ। अब आज चाहिँ हामी अब क्राफ्टमा जानुभन्दा अगाडि चाहिँ हामीले अगाडिका दिनहरूमा पनि तपाईँहरूले क्राफ्टहरू गरिसक्नु भएको छ होइन, हेरिसक्नु भएको छ, तपाईँहरूलाई विभिन्न टिचरहरूले गरेर देखाइसक्नु भयो, सिकाइसक्नु भएको छ। अनि आज चाहिँ हामीले मिश्र देशबाट चाहिँ इजरायलीहरू चाहिँ मिश्र देशबाट जाँदा अनि त्यहाँबाट छुटकारा पाइसकेपछि चाहिँ अनि मरुभूमिमा पुगिसकेपछि अनि त्यहाँबाट परमेश्वरले चाहिँ उहाँहरूलाई त्यहाँ मिश्र देशबाट छुटकारा दिइसकेपछि चाहिँ उहाँहरूले चाहिँ त्यहाँनिर गएर निस्तार चाड उहाँहरूले चाहिँ एउटा चाड मनाउनु भएको छ। अनि परमेश्वरले छुटकारा दिनुभएको कारणले रमाएर खुसी साथ चाहिँ अनि त्यहाँ विभिन्न टेन्टहरू थियो, त्यो टेन्टहरूलाई सफा गर्ने, आफ्ना फाटेका लुगाहरूलाई चाहिँ फेरि त्यसलाई सिलाएर धुएर सफासँग लगाएर अनि हामीले जसरी फेस्टिभल हामी चाडबाडमा हामी क्रिसमसमा पनि नयाँ नयाँ लुगा लाएर चर्च जान्छौँ होइन, त्यस्तै गरेर उनीहरूले पनि त्यो समयमा चाहिँ चाडबाड मनाएर अनि परमेश्वरले छुटकारा दिनुभएको खुसियालीमा चाहिँ चाडबाड मनाउने कारणले चाहिँ अनि एकदमै सरसफाइ गर्ने, लुगाहरू सरसफाइ गरेर लगाएको। त्यस्तै आज हामी चाहिँ अनि यो पेपरबाट चाहिँ हामीले चाहिँ सिलाउने भन्नाले बुन्ने कुराहरू सिक्नेछौँ। 4औं दिनको क्राफ्टको लागि चाहिँ यसरी बुन्नलाई अब हामीले धागोले लुगा त धागोले बुनिन्छ, तर तपाईँहरूलाई मैले चाहिँ आज चाहिँ यो कागजबाट चाहिँ बुन्न सिकाउँदैछु। अनि यो एउटा म्याट जस्तै देखिन चाहिँ अनि तर यसलाई चाहिँ बुन्नको लागि यसरी यो म्याट विभिन्न कलरको पेपर काटेर चाहिँ यो चाहिँ A4 साइजको पेपरलाई काटेर यसरी मैले ल्याएको छु। अनि यसलाई चाहिँ हामीले यो गम मार्फत अनि यसलाई काट्नको लागि सिजरले काटेर यो रेडी गरेको छौँ। अनि यो गमले टाँसेर अनि तपाईँहरूले यसलाई फेरि अनि झुन्ड्याउने पनि बनाउन सिक्नेछौँ। अनि आज चाहिँ हामी यो बनाउन सुरु गर्नेछौँ है त। तपाईँहरूले पनि अघिल्लो दिनहरूमा तपाईँहरूले क्राफ्ट गरिसक्नु भएको छ। यदि तपाईँहरूसँग पेपर छ भने तपाईँहरूले पनि यस्तै साइजको पेपरहरू काट्न सक्नुहुन्छ। अनि विभिन्न धेरै कलर छैन भने 2टा कलरले मात्रै गर्नुभयो पनि राम्रो देखिन्छ है। तपाईँहरूले 2टा मात्रै कलर छ भने पनि हुन्छ यसलाई चाहिँ, तर तपाईँहरूले विशेष हाम्रो आज भनेको चाहिँ बुन्न सिक्ने हो। जतिवटा कलरले गर्नुभयो पनि हुन्छ, तर हामी सिक्न चाहिँ बुन्न सिक्नेछौँ। हेर्नुहोस् है त, आज म सुरु गर्छु है त। आजको यो बुन्न कपडा बुन्नलाई बुने जस्तै आज हामीले चाहिँ यो कागजबाट बुन्न सिक्नेछौँ। ल हेर्नुहोस् है त, मैले यसरी सुरुमा यो एउटै कलरको ग्रीन कलरको हरियो कलरको पेपरलाई मैले राखेँ है सुरुमा चाहिँ। अब हामी यहाँनिर अब यो विभिन्न कलरको पेपरहरू छ त्यसलाई चाहिँ हामी बुन्नेछौँ, यसरी छिराउनेछौँ। हामीले एउटा माथि एउटा तल एउटा माथि गरेर यसरी यसलाई छिराउनेछौँ, यसरी राख्नेछौँ। अनि त्यसलाई अनि हामी गमले टाँस्नेछौँ है त। फर्स्टमा म यो टाँस्छु अनि त्यहाँबाट बुन्दै जानेछौँ है त। टाँसिएन भने चाहिँ फेरि तलमाथि हुने भएको कारणले म फर्स्टमा चाहिँ टाँसेर देखाउँछु ल तपाईँहरूलाई।
तपाईहरूले पनि पेपर छ भने मसँगै तपाईहरूले पनि गर्न सक्नुहुन्छ है। हजुरहरूले पनि सँगसँगै गर्नुहोस् है मसँगै। तपाईहरूसँग पेपर छ भने यसरी कटिङ गर्नुहोस् फर्स्टमा, अनि तपाईहरूले म सँगसँगै गर्नुहोस् है। सुरुमा मैले ग्रीन कलरलाई हरियो पेपरलाई हरियो कलरको पेपर मात्रै युज गरेको छु है। तपाईहरूले पनि गर्न सक्नु, जुन कलर छ तपाईहरूसँग त्यही कलरले गर्नुहोस् है तपाईहरू चाहिँ। यसरी मैले एक लाइन सबै टाँसिसकेँ, एउटा माथि एउटा तल गरेर टाँसेको छु। अब चाहिँ म अरू पेपरले चाहिँ कलरको पेपरले चाहिँ मैले बुन्ने छु है त यसलाई। यसरी एउटा माथि एउटा मुनि गर्दै यो पेपरलाई हामी लानेछौँ। सेम कलर भएछ, म अर्को डिफ्रेन्ट कलर यसमा राख्नेछु। मैले ब्लू कलर गरेँ, अब रेड कलर म फेरि रेड कलरले राख्ने रेड कलर मैले प्रयोग गर्दैछु है। हजुरहरूले पनि तपाईहरूको आफ्नो जुन कलर छ त्यसले नै तपाईहरू पनि गर्नुहोस् है। यसरी नै तपाईहरूले यसरी मिलाउँदै जानुहोस् है। अब मैले येल्लो कलर पहेँलो कलरको पेपरमा प्रयोग गर्दैछु। हजुरहरूले पनि यसरी नै बुन्न सक्नुहुनेछ है। अब ओरेन्ज कलरको अब मैले ग्रीन कलर फेरि गरेँ। हेर्नुहोस् त, यसरी हामीले बुन्दै बुन्दै यो मुनिसम्म नै पुरै हामी यसरी नै बुन्दै जानेछौँ है। सबै मैले यहाँ ल्याएको कलरहरू सबै कलरहरूलाई मैले फेरि दोहोऱ्याउँदै छु। अघि मैले पर्पल कलरबाट स्टार्ट गरेको थिएँ,
अब हामी फेरि पर्पल कलरमै आइसक्यौँ। अब फेरि मैले ब्लूबाट सुरु गरेँ है। हजुरहरूले पनि आफूसँग भएको जुन कलर छ त्यसैबाट यसरी नै बुन्दै जानुहोस् है। एउटा पेपर मुनि एउटा पेपर माथि गरेर बुन्नुपर्ने छ है। यसरी गर्नुहोस् अनि तपाईँहरूको ठ्याक्कै यसरी कोठा कोठामा बुट्टा जस्तै भएर आउँछ। हजुरहरूले पनि गर्दै हुनुहुन्छ होला है। म सँगसँगै गरिराख्नु भएको छ होला। ल अब मैले यो लास्टमा चाहिँ अघि मैले फर्स्टमा यहाँ ग्लु राखेको थिएँ। अब मैले फेरि यहाँ अब लास्टमा पनि म ग्लु राखेर सबै टाँस्ने छु यसलाई अनि यसलाई कम्प्लिट गर्नेछु है। अब यसरी यहाँ लास्टमा अब हामीले फेरि अर्को राख्यौँ भने अट्दैन, त्यही भएर मैले यहाँनिर नै यसलाई चाहिँ सबै टाँस्दै जानेछु। ल हजुरहरूले पनि यसरी नै लास्ट लाइनलाई चाहिँ इन्ड गर्नुहोस् है। अनि तपाईँहरूले यो टाँस्नु भयो भने गमले टाँसिसक्नु भएपछि चाहिँ यो झर्दैन। नभए हामीले त्यतिकै छोड्यौँ भने चाहिँ यो खुस्किन्छ अनि झर्छ होइन। अनि त्यसै कारणले यसरी तपाईँहरूले पनि टाँस्नुहोस् अनि यसरी टाँस्दै जानुहोस् सबैमा। यसरी तपाईँहरूले अझ राम्रोसँग मिलाएर गर्नुहोस्। मैले यहाँ गर्दाखेरि अलिकति अगाडि पछाडि भएको छ, अलि लामो छोटो पेपर भएको कारणले तपाईँहरूले एउटै साइजको पेपर काट्नुभयो भने चाहिँ अझ झन् राम्रो देखिन्छ है। तपाईँहरूले अझ मैले भन्दा राम्रोसँग पनि गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ मैले तपाईँहरूले यो कम्प्लिट भइसकेपछि चाहिँ तपाईँहरूले आफ्नो रुममा काहीँ यसलाई झुन्ड्याउन पनि सक्नुहुन्छ। अनि त्यसको लागि चाहिँ तपाईँहरूको घरमा धागो छ भने धागो, या मैले चाहिँ अहिले रिबन प्रयोग गर्दैछु। तपाईँहरूको घरमा चाहिँ धागो छ भने धागोले पनि गर्न सक्नुहुन्छ है। धागो राख्न पनि सक्नुहुन्छ। यसलाई चाहिँ जसरी गर्दा पनि हुन्छ, धागोले गर्दा पनि हुन्छ, रिबनहरूले गर्दा पनि हुन्छ। तर मैले चाहिँ यहाँ रिबन प्रयोग गरेँ, यो सानो रिबन प्रयोग गरेको छु। हजुरहरूले चाहिँ धागो, तपाईँहरूको घरमा धागो छ भने धागो पनि राख्न सक्नुहुन्छ। यो चाहिँ खासमा झुन्ड्याउनु तपाईँहरूले त्यत्तिकै चाहिँ अब के गर्नु होला भन्ने लागेर अनि यसलाई चाहिँ झुन्ड्याउने बनाउनुहोस् भनेर यसो गरेको है। अब त्यो फेरि यो रिबन मात्रै छोड्दा फेरि निस्केर जाला भनेर मैले यसलाई फेरि पेपरले पनि यहाँ गममा टाँसिदिएँ। अब चाहिँ हेर्नुहोस् त यस्तो भयो। हामीले बुनेर यसरी बनायौँ। यो बुनेर बनाइसक्यौँ। अब यसलाई चाहिँ तपाईँको घरको भित्ताहरूमा काटी जहाँ छ त्यहाँनिर तपाईँले झुन्ड्याउन सक्नुहुन्छ। हेर्नुहोस् त यसरी आज हामीले मिश्रमा चाहिँ मानिसहरूले धागोको लुगाहरूको बनाउनु भयो भने हामीले चाहिँ यसरी बनाएर पेपरको बनाएर आज गरेको छौँ। यसरी नै इजरायलीहरूले चाहिँ कपडाहरू बनाएको थियो। आज हामीले कागजबाट यो पेपरबाट चाहिँ यसरी विभिन्न कलरफुल रूपमा चाहिँ बनाउन सिक्यौँ। अब चाहिँ तपाईँहरूले पनि यसरी नै बनाएर आफ्नो घरमा राख्नु भएको छ भन्ने म आशा गर्छु। तपाईँहरू आज यो बनाएर खुसी हुनुभयो होला, रमाउनु भएको होला। त्यसै गरेर अब आजलाई चाहिँ हाम्रो यति नै। अब भोलि फेरि भोलिको समयमा भोलि पनि तपाईँहरू जोइन हुनु होला राम्रोसँग होइन सबैजना। हस् त, धन्यवाद। जय मसी। आजलाई यति नै। आज मेरो भेडाहरू कता गयो। यता पो रहेछ मेरो भेडाहरू त। यिनीहरूलाई घाँस दिनु पर्यो। के गर्नु, मरुभूमिमा घाँस नपाए पनि प्रभुले जुटाउनै भएको छ। प्रभुलाई धन्यवाद होस्। र भाइ बहिनीहरू, आज तपाईँले के सिक्नुभयो डे 4 को
पक्कै पनि तपाईँले के सिक्नुभयो त God saves us, so trust God. तपाईँले एनिमल बडिजमा के सिक्नुभयो त परमेश्वरले चाहिँ हामीलाई बचाउनुहुन्छ, त्यसैले हामीले चाहिँ परमेश्वरमाथि भरोसा गर्नुपर्छ। मलाई आशा छ तपाईँले आर्ट्स एन्ड क्राफ्टमा पनि रमाइलो गर्नुभयो होला, थिम सङ सिकेर पनि तपाईँले रमाइलो गर्नुभयो होला। र आजको लागि चाहिँ हामी अन्तिममा आइसकेका छौँ। आशा छ तपाईँहरूलाई यस्तै जोसको साथ भोलि पनि तपाईँहरू आउनुहुन्छ भनेर। ल आउनुहोस् हामी आजको अन्तिम प्रार्थना गरेर यस ठाउँबाट छुट्टिनेछौँ। परमेश्वर पिता, तपाईँको चरणमा आउँछु। परमेश्वर पिता, साँच्चै नै प्रभु तपाईँले हामी हरेकलाई प्रभु हाम्रो हरेक गतिविधिहरूमा, हाम्रो हरेक एक्टिभिटिजहरूमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुभयो। अनि तपाईँको उपस्थिति हामी हरेक माथि थियो परमेश्वर पिता। प्रभु तपाईँले हामी हरेकलाई प्रभु आशिष तुलाउनु भएको छ प्रभु, त्यसको लागि धन्यवाद छ परमेश्वर पिता। अनि यही जोसको साथमा परमेश्वर पिता प्रभु भोलि पनि आउनलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु यी नानी सबैलाई प्रभु तपाईँले आशिष दिनुहोस् परमेश्वर पिता। सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना गर्दछु येशू ख्रीष्टको नाउँमा, आमेन। जेबिसी भाइ बहिनीहरू, बाई बाई। हामी फेरि भोलि भेट्नेछौँ। सी टुमरो।